lado. ट्रेन गर्दै गर्दै आइयो छाताबाट चाहिँ आइयो नि उद्घाटन माननीय उद्योग चैतन्य तथा पर्यटन वन तथा पर्यटन मन्त्री अरुण उपाध्याय गर्दै समुद्घाटन गर्दै हुनुहुन्छ। यसरी भिन्सना खेल्नु पनि हुनेछ यो जुपलाई प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई अनि यहाँ सहभागीहरूलाई यो कसरी खेलिन्छ यसले पनि 22 केजी धाना छ तर अहिले चाहिँ हामी मान्छेले विश्वास गर्दैनौँ, विश्वास नगरेको कारणले गर्दा हामीले यसलाई 3-4 लगाइदिन्छौँ किनभने उहाँहरूले अलिक आत्मबल बढाउँछ। हेलमेट माथि एकपल्ट हेरौँ सङ्ग्रह गर्नुभएका माननीय सांसद विजय सुवेदीज्यू देवघाट क्षेत्र कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामीलाई थप उत्साह प्रदान गरेको छ। माननीय ज्यूहरू, व्यास महासिन, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू यसैले गर्दाखेरि अब यो जलदेवीले हामीले चाहिँ खालि यो मात्र होइन म माननीय कृष्णभक्त पोखरेलज्यूलाई आमालाई माला लगाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू, त्यसै गरी गणेश धामका अध्यक्षज्यू लगायत मञ्जासिन्हा